नेपाल भारत सिमानाका काँकडभिट्टा केही महिना अघिसम्म यस्तो कुरूप देखिन्थ्यो। तर अहिले भारतले नेपाल भारत जोड्ने मितेरी पुल निर्माणसँगै नेपालतर्फको करिब 500 मिटर पहुँच मार्ग निर्माण गरिदिएपछि यो सहर अहिले सफा सुन्दर र चिटिक्क देखिएको छ। एसियन हाइवे निर्माण कम्पनीले गत माघदेखि नै यो क्षेत्रका पुराना भौतिक संरचना भत्काउन सुरु गरेको थियो। पहुँच मार्ग निर्माणका क्रममा मेची सुक्खा बन्दरगाहको स्वामित्वका दुई भवन, मेची भन्सारको एकीकृत आधुनिक चेक जाँचसँगै पूर्वी प्रवेशद्वार लगायतका करोडौं मूल्यका भौतिक संरचना भत्काइएको थियो। अहिले यहाँ पुराना संरचना केही पनि छैनन्, बिल्कुल नयाँ सहर जस्तो बनेको छ। विदेशको झल्को दिने गरी नयाँ सहर जस्तो देखिएको भन्दै स्थानीय र व्यवसायी पनि खुसी देखिन्छन्। त्यो ठाउँमा पुगेपछि अहिलेको अवस्थामा चाहिँ नेपालमा छुइनँ, म विदेशमा छु होला, कुनै एउटा अन्य मुलुक एउटा विकसित राष्ट्रमा चाहिँ छिरेको फिल हुँदैछ हामीलाई। आकर्षक हुनै खालको थिएन, अब अहिले त झट्ट हेर्दा कहाँ युरोप अमेरिका अनि विदेशमा आए जस्तो फिलिङ हुने खालको त्यस्तो खालको त्यहाँनिर देखिन्छ। सडक साँघुरो भएको कारणले गर्दा भन्सार एरियासम्म पनि उताबाट आउने आइपी छामलहरूलाई भन्सारसम्म आइपुग्नु पनि निकै लामो समय लाग्ने र पुल पनि त्यस्तो जीर्ण अवस्था र एक्लैन भएको कारणले गर्दा त्यो पुलै धसिनु कि भन्ने त्राइमाम रहने अवस्था थियो। पुरानो सानो एक्लेनको सडक तथा पुल भएकै कारण वर्षौंदेखि नेपालबाट सामान लिएर भारत गएका गाडी भारतीय भन्सारसम्म पुग्नका लागि समस्या हुने गरेको थियो। अब नयाँ पुलसँगै भन्सार परिसरसम्मै पहुँच निर्माण भएसँगै समयको बचतसँग व्यावसायिक रूपमा नेपाल भारत दुवै देशलाई फाइदा पुग्ने भन्सार अधिकारीहरूको अपेक्षा छ। ट्रक मालवाहक कार्गो बोकेर आउने ट्रकहरूलाई अब गाडीको त्यहाँ पार्किङको समस्या, गाडीलाई तपाईँको बुढाहरू लाँदाखेरि दुर्घटना हुने सम्भावना, पुलमा पुलको जीर्ण अवस्था भएर पुलमा चाहिँ धेरै गाडी जुन जामको समस्याले गर्दाखेरि एक दिनमा उहाँ इन्डियन कस्टम क्लियर भएको कार्गो बोकेको सामान नेपाल कस्टममा आउन नै कहिलेकाहीँ 7-8 घन्टासम्म लाग्न सक्ने अवस्था विगतमा थियो। पुलदेखि काँकडभिट्टा बसपाक क्षेत्रसम्म 4 लेन सडक, ढल र विद्युतीय पोल राख्ने काम सकिएको छ। एसियाली विकास बैङ्कको करिब 1,69 करोड ऋण सहयोगमा भारतले बनाएको 6 लेन सडक सहित नेपाल भारत सीमा मेची नदीमा नयाँ पुलका साथै पहुँच मार्गले अन्तर्राष्ट्रिय व्यापारको क्षेत्रमा ठूलो सघाउ पुर्याउने सम्बन्धित निकायको विश्वास छ। सन्तोष नेउपाने, झापा।